नमस्कार। यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। देशभर एकै चरणमा आम निर्वाचन सम्पन्न। विभिन्न मतदान केन्द्रमा झडप। बाजुराको त्रिवेणीमा गोली चल्दा एकजनाको मृत्यु। मतगणना आजैबाट सुरु गर्ने आयोगको तयारी। निर्वाचनपछि सम्भावित सरकारलाई लिएर शीर्ष नेताहरूको चासो। पदकै कारण गठबन्धनमा समस्या नआउने प्रचण्डको भनाई। एमालेको सरकार बन्नेमा ओली आशावादी। निर्वाचनमा मतदाताको आशातीत सहभागिता हुन सकेन। राजनैतिक दलको कामप्रति जनताको निराशा। चुनिएका प्रतिनिधिबाट पनि देश विकास हुनेमा मतदाता छैनन् विश्वस्त। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद आम निर्वाचनमा पराजित। जमानत जफत भएसँगै राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान। र फुटबलको महाकुम्भ मेला विश्वकप फुटबलको उद्घाटन सत्र जारी। पहिलो खेलमा आज राति 9:45 मा आयोजक कतारले इक्वेडरको सामना गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन अन्तर्गत देशका अधिकांश मतदान केन्द्रमा मतदान सम्पन्न भएको छ। आयोगले आज बिहान 7 बजेदेखि बेलुकी 5 बजेसम्मका लागि मतदान समय तोकेको थियो। तर 5 बज्नु अघि मतदान केन्द्र परिसरमा प्रवेश गरिसकेकाहरूले भने 5 बजेपछि पनि मतदान गरेका थिए। यस्तै केही मतदान केन्द्रहरूमा विवाद भएका कारण रोकिएको मतदान फेरि सुरु हुँदा केही घण्टाका लागि समय थप नपाउने व्यवस्था अनुसार समय थप भएको छ। यस्तै मतदान सम्पन्न भएका ठाउँबाट मतपेटिका संकलनको काम चलिरहेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले आजै बेलुकादेखि मतगणना सुरु गर्ने तयारी रहेको जानकारी दिनुभयो। दुर्गम क्षेत्रका जिल्लामा भने मतपेटिका संकलन गर्न समय लाग्ने भएकाले भोलिदेखि मात्रै मतदान गर्ने तयारी आयोगले गरेको छ। आयोग आयुक्त रामप्रसाद भण्डारीका अनुसार देशभर 60% को हाराहारीमा मत खसेको बताइएको छ। आज देशभर मतदान सम्पन्न भएको छ। मतदान सकिएसँगै निर्वाचन अब मतगणनामा प्रवेश गरेको छ। निर्वाचन आयोगका अनुसार भोलि बिहानदेखि नै मत परिणाम आउन सक्ने तयारी भइरहेका बेला अबको सरकारबारे चासो र चिन्ता व्यक्त भइरहेका छन्। कस्तो होला निर्वाचन पछिको समीकरण? एक रिपोर्ट। मंसिर 4 अब कसको सरकार? अनेकन दाबी र प्रक्षेपण सहित मंसिर 4 निर्वाचनको मतदान सकिएको छ। अब ध्यान मतदानमा खसेको मत परिणाममा केन्द्रित बनेको छ। मत व्यक्त गरेपछि सबै राजनैतिक दलका शीर्ष नेताहरूले आफ्नै दाबी पेश गरेका छन्। 5 दलीय गठबन्धनको सामना गर्दै चुनावमा गएका एमाले अध्यक्ष केपी शर्मा ओलीले मंसिर 15 भित्रै बहुमत सहित एमालेको सरकार बन्ने दाबी गरेका छन्। भक्तपुरको बालकोटमा मत खसालेका ओलीले एमालेसँग तालमेल गरेका शक्तिहरू समेत सरकारमा जाने बताएका छन्। चुनावले अवश्य राम्रो नतिजातर्फ जाने विभिन्न प्रकारका शक्तिहरू यसमा आएको देखिन्छ। यस चुनावको महत्त्वलाई गरिमालाई अथवा जनतालाई भड्काउने, युवाहरूलाई आवेगमा ल्याउने, एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशलाई समाउनु पर्ने हो त्यसबाट विमुख गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ। गोर्खा 2बाट चुनाव लडेर चितवन 3मा मतदान गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको दाबी पनि आफ्नै नेतृत्वमा सरकार बनाउने छ। तर गठबन्धनको नेतृत्वकर्ता र सम्भावित पहिलो शक्ति बताउँदै आएको कांग्रेसले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि प्रचण्ड असहमति जनाउन सकिरहेका छैनन्। तथापि चुनावी परिणाम लगत्तै प्रचण्डले समीकरण फेरबदलकै कसरत चलाउने त होइनन्। आशंकामा रहेको कांग्रेसले विश्वास गर्न सकिरहेको छैन। यद्यपि प्रधानमन्त्रीकै लागि गठबन्धन नफुट्ने दाबी प्रचण्डले मतदानपछि सार्वजनिक गरेका छन्। सायद नेपालमा भएका पार्टी र नेताहरू मध्ये म नै 1 नम्बरमा छु जो देशभरि घुमे अहिले यो निर्वाचन। म कर्णालीको तपाईहरुले थाहा पाउनुभयो 5 जिल्लामा गएँ हैन, त्यसै गरी सुदूरपश्चिमका कैयौं जिल्लामा गएँ, लुम्बिनीका कैयौं जिल्लामा गएँ, पूर्वाञ्चलका कैयौं जिल्लामा गएँ, बागमतीका कैयौं जिल्लामा गएँ। त्यसले हेर्दा देशैभरि घुम्ने भित्र परेको छु म। र मलाई खुसी के छ भने देशैभरि चाहिँ प्रचार अभियानमा जाँदै गर्दा एउटा राम्रो माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ।
मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार भयो। गठबन्धनमा प्रचण्ड देउबाले भित्रबाटै धक्का खाने संकेत गगन थापाले गरेका छन्। यसअघि नै भावी प्रधानमन्त्रीको एजेन्डा सहित निर्वाचनमा होमिएका थापाले मत खसाल्दा झनै हौसिएर संसदीय दलको निर्वाचन लड्ने दावी गरेका छन्। यसको अर्थ सभापति देउबा विरुद्धै प्रधानमन्त्रीको लडाईँ लड्ने थापाको घोषणाले गठबन्धनमाथि नै चुनौती थपेको छ। मतदाताहरूले यो ठाउँको निर्वाचनको परिणाम यो 275 जना संसदभित्रको सांसद मध्ये एउटा सांसद पठाउने होइन। यहाँको निर्वाचनको परिणामले नेपालको राजनीतिक वृत्तबाट लामो समय नेपाली जनताले अपेक्षा गरेको मुख्य नेतृत्वमा परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा, पुस्तान्तरण गर्ने कुरा जोडिएको छ भन्ने कुरा एकदम राम्रोसँग बुझ्नु भएको छ। तर यी राजनैतिक दलका शीर्ष नेतृत्वलाई चुनौती दिँदै चितवनबाट घण्टी बजाउने तयारीमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा स्थापित हुने संकेत गरेको छ। रवि लामिछानेका लागि चितवन 2 मा देखिएको क्रेज मतमा व्यक्त भए यो पार्टीले संसदमा समेत हिस्सा बनाउने विश्लेषण भइरहेका छन्। किनकि रविसँगै काठमाडौँ 2 मा शोभिता गौतम र ललितपुर 3 मा तोसीमा कार्कीको सम्भावना बलियो छ। त्यसबाहेक समानुपातिकमा पाएको समर्थनले घण्टी बज्ने आकलन गर्दा फरक पर्दैन। यसबाट रवि थप हौसिएका छन्। मैले निदाएर होइन बिउजिएर देख्ने सपना देखेको छु। बिउजिएर देखेको सपना चाहिँ म भन्न सक्छु निदाएको बेलाको सपना होइन। मैले ननिदाउँदै देखेको सपना चाहिँ नि देश समृद्ध हुनेछ, यहाँ सुशासन कायम हुनेछ, यहाँ कोही अन्यायमा पर्ने छैनन्, यहाँ सबै मानिसका लागि न्याय पहुँचमा हुनेछ, सुशासनको ग्यारेन्टी हुनेछ, नागरिकले दुःख पाउने छैनन्, रोजगार पाउनेछन्, उद्योग कल कारखानाहरू खुल्नेछन्, अन्य मुलुकहरू जस्तै यो मुलुक पनि समृद्धिको एउटा बाटोमा खुल्नेछ। यो चाहिँ मैले ननिदाइकन आँखा खोलेर देखेको सपना। जित जुनसुकै पार्टीको पक्षमा गए पनि बहुमत नपुगी सरकार बन्ने छैन। एउटै दलले संसदमा रहेको 275 मध्ये 138 सिट ल्याउने सम्भावना पनि न्यून छ। फलत 2 वा 2 भन्दा बढी दलको समर्थनमा सरकार बनाउनु पर्नेछ। त्यसका लागि कांग्रेस नेतृत्वको गठबन्धन होस् वा एमाले नेतृत्वको तालमेल, दुवैलाई बहुमत पुर्याउन अन्य दलसँग तालमेल गर्नै पर्नेछ। र यसका लागि रवि लामिछाने नेतृत्वको पार्टी र राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपा निर्णायक भएर उभिने विश्लेषण समेत सुरु भएका छन्। दुईटै पार्टी राष्ट्रिय पार्टी होला जस्तो मलाई लाग्छ र राप्रपाको संख्या अलिकति अहिले भन्दा बढ्छ जस्तो मलाई लागिरहेको छ। रियलिस्टिकल्ली हुन सक्ने एउटा सम्भावना भने कांग्रेस र एमाले मिलेर सरकार बनाउने हुन सक्ला। एउटै एमाले अहिले एमालेको अध्यक्षज्यूले बारम्बार भनिराख्नु भएको छ हामी सरकार बनाउँछौँ हाम्रो नेतृत्वमा भनेर, त्यो पनि सम्भावना भन्दा टाढाको कुरो भएन। उनीहरूको विश्लेषण अनुसार कांग्रेस र एमालेको गठजोडमा सरकार बन्ने सम्भावना पनि छ। सरकारको नेतृत्व गर्ने विषयमै माओवादीसँग तालमेल भत्किने र एमाले कांग्रेस गठजोडमा उभिने विश्लेषणलाई खासै यथार्थपरक त मानिएको छैन। किनकि कांग्रेस एमालेसँग मिल्ने अवस्था आए त्योभन्दा पहिले वाम तालमेलका लागि माओवादी तयार भइहाल्ने विषयमा समेत विश्लेषण भइरहेका छन्। यद्यपि सरकार बनाउने विषयमा पुरानै रवैया दोहोरिने प्रक्षेपण समेत भइरहेका छन्। विधिवत अशान्ति हुने, सरकार निर्माणमा ढिलाइ हुने र फरक खालको अभ्यास राजनीतिक अस्थिरतातर्फ मुलुक जाने सङ्केत देख्दैछु। किनभने कुनै पनि दलले बहुमत पाउने सम्भावना छैन र नेताले सोचेको भन्दा धेरै गुणा बढी मतदाताहरू सचेत भइसकेको छ। जनताको सचेतनाको तह हेर्ने हो भने यो पटक नेताप्रति, स्थापित नेताहरूप्रति खासै आश, खासै भरोसा देखिएन। तर नयाँ पार्टीमा देखिएको उत्साहले ठूला दललाई घन हाने सरह भएको छ। त्यसमा पनि मतदानमा देखिएको निराशाले सामान्य संकेत नगर्दा सरकार बन्ने र बनाउने खेलमा कुन शक्ति निर्णायक हुन्छ प्रारम्भिक मत परिणाम नआई विश्लेषण गर्न कठिन रहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार। आज साँझ 5 बजे मतदान सकिएपछि देशैभरका मतदान स्थलहरूबाट मतपेटिका सङ्कलन गर्ने काम सुरु भएको छ, जस अन्तर्गत काठमाडौँका 10 निर्वाचन क्षेत्रका मतपेटिकाहरू पनि यति बेला सङ्कलन भइरहेका छन्। र यस विषयमा थप जानकारी दिनका लागि हाम्रा सहकर्मी सन्तोष बिके थापा संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष जोडिनु भएको छ। सन्तोष,
सन्तोष, काठमाडौँका 10 निर्वाचन क्षेत्रको मतपेटिका अहिले कुन कुन स्थलमा लगिँदैछ? तपाईँसँग जानकारी के छ? समग्रमा जानकारी गराउनुहोस् न। हुँदैछ यहाँ चाहिँ हजुर पक्कै पनि यति बेला चाहिँ हामी काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना स्थल भइरहेको काठमाडौँको यो संसद भवनभित्रको परिसरमा छौँ। यहाँ चाहिँ काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 मा खसेको सबै मतदान केन्द्रको मतपेटिकाहरू यहाँ ल्याएर अब चाहिँ केही बेरमै मतगणना सुरु गर्नका लागि निर्वाचन आयोगबाट खटिएका पदाधिकारीहरूले तयारी चलाइरहेका छन् भने सँगसँगै राजनैतिक दलका प्रतिनिधिहरू समेत यहाँ सम्मिलित रहेका छन्। उनीहरू पनि यहाँ सहभागी भएर मतपेटिकालाई चाहिँ अब व्यवस्थापन गर्दै विभिन्न मत केन्द्रबाट ल्याइएका पेटिकाहरूलाई चाहिँ यहाँ सङ्कलन गरिएको छ भने अब यसलाई चाहिँ यहाँभित्र तयारी अवस्थामा राखिएका मतगणना स्थलमा चाहिँ मतगणना सुरु गर्ने तयारी समेत यति बेला भइरहेको छ। यसका लागि यहाँ राजनैतिक दलका प्रतिनिधिहरू, निर्वाचन आयोगबाट खटिएका प्रतिनिधिहरू सबैको सहभागिता रहेको छ। अहिले मूलतः काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1बाट 1 मा खसेका सबै मतदान केन्द्रको मतपेटिकाहरू यहाँ आएको छ। त्यसमध्ये काठमाडौँ महानगरपालिकाभित्र पर्ने 31 नम्बर वडाको चाहिँ मतपेटिकाहरू यहाँ गणना भइरहेको छ, जहाँ गणनाका लागि तयारी अवस्थामा राखिएको छ, जहाँ चाहिँ 11,344 मतदाताले चाहिँ मतदान गरेका छन्। यो तथ्याङ्क चाहिँ हामीलाई भर्खरै प्राप्त भएको हो भने सबै काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 1 भित्र पर्ने सबै वडाको चाहिँ यहाँ चाहिँ मतगणनाका लागि यति बेला तयारी अवस्थामा राखिएको छ। सँगसँगै यहाँ चाहिँ अहिले मतगणना स्थलमा उम्मेदवारहरू पनि आउने जाने चलिरहेको छ। उहाँहरूले पनि आफ्नो पक्षमा खसेको मतलाई चाहिँ निहाल्नका लागि या त त्यसको अवलोकनका लागि आफ्ना प्रतिनिधिसहित यहाँ चाहिँ आउनुभएको छ भने केही साना दलका र स्वतन्त्र उम्मेदवार दिएका व्यक्तिहरू यहाँ देखिनु भएको छ भने बाँकी राजनैतिक दलका उम्मेदवारहरूको यहाँ चाहिँ सहभागिता देखिएको छैन। अहिले तयारीकै चरणमा रहेकाले यहाँ चाहिँ ठुलो सङ्ख्यामा भिडभाड रहेको छ। उत्तिकै सङ्ख्यामा राजनैतिक दलका प्रतिनिधिहरू सहभागी भएका छन्। उत्तिकै सङ्ख्यामा यहाँ सञ्चारकर्मीहरू लगायतको उपस्थिति रहेको छ। मैले तपाईँलाई यो मेरो ब्याकग्राउन्डमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ विभिन्न मतदान केन्द्रबाट ल्याइएका मतपेटिकाहरू हाम्रो बिचमा छन्। यी सबै मतपेटिकाहरूलाई चाहिँ यहाँ तथ्याङ्क राख्ने, सङ्कलन गर्ने, यिनीहरूको विवरण चाहिँ राखेर त्यसपछि चाहिँ भित्र लैजाने कामहरू चलिरहेको छ। यहाँलाई चाहिँ हामीले अहिले प्रत्यक्ष रूपमा यहाँ बानेश्वर बीआईसीसी भवनको यो परिसरभित्र 1 नम्बर निर्वाचन क्षेत्रको मतगणना स्थल यहाँ राखिएको छ। यसको ताजा अवस्थाबारे हामीले तपाईँलाई जानकारी गराएका छौँ। सन्तोष, जस्तो मतगणनालाई कतिको व्यवस्थित बनाइएको छ, जस्तो स्थानीय तहमा पनि निकै ढिला परिणामहरू आइरहेको थियो झन्झटिलो कार्यान्वयन गर्दा, त्यसबाट आयोगले के कस्तो पाठ सिकेर यसलाई चाहिँ कतिको व्यवस्थित बनाएको देख्नुहुन्छ? के छ जानकारी? यति बेला चाहिँ काठमाडौँका विभिन्न निर्वाचन क्षेत्रको मतगणना गर्नका लागि मतगणना स्थलसम्म पुर्याइएको छ भने यो निर्वाचनलाई चाहिँ सफल बनाउनका लागि या त यो निर्वाचनलाई चाहिँ भयरहित वातावरणमा या त निष्पक्ष ढङ्गबाट सफल बनाउनका लागि निर्वाचन आयोगले पनि उत्तिकै भूमिका खेलेको छ भने राजनैतिक दलहरूको भूमिका पनि उत्तिकै रहेको छ। यो निर्वाचनमा अहिलेसम्म काठमाडौँ 1 को कुरा गर्नुपर्दा या त अहिले देखिएको यो हामी रहेको स्थानको कुरा गर्नुपर्दा खास गरी यहाँ चाहिँ त्यस्तो कुनै खालको विवादहरू अहिले देखिएको छैन। सँगसँगै यहाँ चाहिँ यो एउटा चाहिँ सौहार्दपूर्ण वातावरणमै मतगणना सम्पन्न गर्नका लागि विभिन्न निकायहरू, विभिन्न प्रतिनिधिहरू खटिरहेको अवस्था छ। हामीले चाहिँ यी धेरै क्षेत्रका धेरै मतदान केन्द्रबाट आएका मतपेटिकाहरूलाई चाहिँ यहाँ त्यसको चाहिँ विवरण सङ्कलन गर्ने, त्यसपछि यसलाई चाहिँ भित्र लगेर मतगणना स्थलमा चाहिँ सुरक्षित तवरले चाहिँ राख्नका लागि यति बेला चाहिँ हामीले यो वातावरणमा काम भइरहेको देखाइरहेका छौँ। अहिले मतगणना नै सुरु भइसकेको त छैन, तर के हो भने यो मतगणनाका लागि हुनुपर्ने प्रारम्भिक चरणका कामहरू चाहिँ यहाँ भइरहेको छ। निर्वाचन आयोगका प्रतिनिधिसँग हामीले यहाँको बाँकी अवस्थाका बारेमा बुझ्नका लागि उहाँहरूसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ, तर अहिले उहाँहरू यो मतपेटिका सङ्कलनका लागि व्यस्त हुनुभएको छ। त्यसले गर्दाखेरि चाहिँ यहाँको सम्पूर्ण विवरण हामीले पाउन सकिरहेका छैनौँ। यसको विवरण पाएपछि हामी तपाईँलाई फेरि जानकारी गराउनेछौँ। सन्तोष,
यहाँलाई समग्र जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी सन्तोष बिके थापा। उहाँ यति बेला काठमाडौँ 1 को मतगणना जहाँ हुँदैछ काठमाडौँको नयाँ बानेश्वर स्थित संसद भवनबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को मतगणना हुँदैछ र त्यहाँको समग्र वस्तुस्थितिबारे हामीलाई उहाँले जानकारी गराउँदै हुनुहुन्थ्यो। यसै गरी काठमाडौँ क्षेत्र नम्बर 2 को मतगणना राधाकृष्ण मन्दिर थलीमा हुँदैछ। त्यस्तै क्षेत्र नम्बर 3 को चामुण्डा स्कुल जोरपाटीमा हुँदैछ र क्षेत्र नम्बर 4 को चाहिँ चपली स्थित ज्येष्ठ नागरिक भवनमा हुने निर्वाचन आयोगले हामीलाई जानकारी दिएको छ। अब थप समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी मङ्सिर 15 गतेसम्ममा एमालेको बहुमत सरकार बन्ने दावी गर्नुभएको छ। अध्यक्ष ओलीले आइतबार भक्तपुरको सूर्यविनायक नगरपालिकाको बालकोट स्थित क्षेत्र नम्बर क को महेन्द्र शान्ति माविको मतदान केन्द्रबाट मतदान गर्दै निर्वाचनबाट एमालेले बहुमत ल्याउने अनुमान गर्नुभयो। अध्यक्ष ओलीले एमालेको बहुमत नआए एमालेसँग साझेदार गरेका दलहरूसँग मिलेर सरकार बनाउने बताउनुभयो। चुनावले अवश्य राम्रो नतिजातर्फ जाने मैले आकलन गरेको यद्यपि विभिन्न प्रकारका शक्तिहरू यसमा आएको देखिन्छ। यस चुनावको महत्त्वलाई गरिमालाई अथवा जनतालाई भड्काउने युवाहरूलाई आवेगमा ल्याउने एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशलाई समाउनु पर्ने हो त्यसबाट विमुख गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ। अध्यक्ष ओली झापा 5 बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार हुनुहुन्छ। अध्यक्ष ओलीले भोट हाल्नु भएको क्षेत्रमा भने नेकपा एमालेका तर्फबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका रूपमा एमाले नेता महेश बस्नेत हुनुहुन्छ। अब बाँकी समाचार। प्रतिनिधि सभा र प्रदेश सभाका 825 सांसद छान्न देशभर उत्साहपूर्ण रूपमा मतदान सम्पन्न भएको छ। मतदान गर्दै गठबन्धन दल र एमालेका शीर्ष नेताहरूले बहुमत ल्याउने दावी गरेका छन्। एक रिपोर्ट। आगामी 5 वर्षको लागि आफ्नो प्रतिनिधि छान्न आम मतदाताले मताधिकारको प्रयोग गरेका छन्। जनताको मत मतपेटिकामा सुरक्षित छ, तर मतदान लगतै दलका शीर्ष नेताहरूले आफ्नो पार्टी र गठबन्धनको बहुमत आउने दावी गरेका छन्। सत्तारूढ गठबन्धन र एमालेले यो निर्वाचनलाई प्रतिष्ठाको विषय बनाएका छन्। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले डडेलधुरा स्थित गण्यधुरा गाउँपालिका यस 80 ग्राम माध्यमिक विद्यालय केन्द्रबाट मतदान गरेपछि लोकतन्त्रको सुन्दर पक्ष मतदानबाट आफ्नो प्रतिनिधि चुन्नु भएकाले सबैले आफ्नो मताधिकार प्रयोग गर्नुपर्ने बताए। निर्वाचनमा उत्साहपूर्वक सहभागी भई प्रत्यक्षतर्फ भएका नेतृत्वको गठबन्धनको उम्मेद्वार चुनाव चिन्हमा समानो पार्टीतर्फ नेपाली कांग्रेसको रोह चिन्हमा आफ्नो अमूल्य मत दिनु। माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता गठबन्धनले बहुमत ल्याउने दावी गरेका छन्। प्रचण्डले चितवन स्थित भरतपुर महानगरपालिका 14 शिवनगर केन्द्रबाट र नेपालले रौतहटको गौरहा नगरपालिका 2 राम जानकी कन्या प्राथमिक विद्यालय केन्द्रबाट मतदान गरेका हुन्। एजेन्डामा आधारित गठबन्धन भएकाले प्रधानमन्त्रीका कारण समस्या नहुने प्रचण्डको दावी छ। माहौल निर्वाचनको पक्षमा र गठबन्धनको पक्षमा बनेको छ। मलाई विश्वास छ गठबन्धनले आरामसँग बहुमत ल्याउँछ र गठबन्धनकै सरकार बन्छ। प्रधानमन्त्रीकै कारणले गठबन्धन टुट्दैन। जबसम्म संविधानमाथि र सुशासन र समृद्धिको यात्रामाथि प्रश्न चिन्ह रहन्छ गठबन्धन जारी रहन्छ। कांग्रेस माओवादी गगन थापाले त गठबन्धनको बहुमत आउने र आफू प्रधानमन्त्री बन्ने दावी गरेका छन्। संसद निर्वाचन लगतै संसदीय दलको निर्वाचनको तयारी गर्ने र दलको नेतासँगै प्रतिनिधि बन्ने थापाको योजना छ। मतदाताहरूले यो ठाउँको निर्वाचनको परिणाम यो 275 जना संसदभित्रको सांसद मध्ये एउटा सांसद पठाउने होइन। यहाँको निर्वाचनको परिणामले नेपालको राजनीतिक वृत्तबाट लामो समय नेपाली जनताले अपेक्षा गरेको मुख्य नेतृत्वमा परिवर्तन गर्ने कुरा, रूपान्तरण गर्ने कुरा, पुस्तान्तरण गर्ने कुरा जोडिएको छ भन्ने कुरा एकदम राम्रोसँग बुझ्नु भएको छ। एमालेले एकल बहुमत ल्याउने दावी गरेको छ। चुनावी तालमेलसँग सहभागी दलहरूलाई समेटेर सरकार बनाउने एमालेका नेताहरू दावी गर्छन्। एमालेले मङ्सिर 4 ओली सरकार नारायण अघि सारेको छ। भक्तपुरको बालकोट केन्द्रबाट मतदान गरेपछि ओलीले आगामी सरकारको नेतृत्व गर्ने दावी गरे।
सत्ता गठबन्धनका दलहरू कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जनमोर्चाले मधेसमा लोकसभासँग तालमेल गरेका छन्। एमाले जसपा, राप्रपा नेपाल, बीपी कांग्रेस लगायतसँग चुनावी तालमेल गरेको छ। गठबन्धन र चुनावी तालमेल गरेर निर्वाचनमा होमेका प्रमुख दलहरूको दावी गरे अनुसार मत नपाउने राजनीतिक शास्त्र अध्येताहरू बताउँछन्। विभिन्न दललाई स्वतन्त्र गरी 5,636 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। आगामी 5 वर्षका लागि केन्द्र र सातै प्रदेशमा सरकार बनाउने निर्वाचन भएकाले प्रमुख दलहरूको प्रतिष्ठाको विषय बनेका छन्। यो टेलिभिजनका लागि पासङ शेर्पा, काठमाडौँ। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि आज भएको मतदानमा देशभर छिटपुट, अवरोध र विस्फोटका घटनाहरू भए। निर्वाचन बिथोल्न सक्रिय केही विद्रोही शक्ति र अफगान मतदान केन्द्रमा उपस्थित केही अराजक समूहका कारण यस्तो स्थिति पैदा भएको हो। एक रिपोर्ट। यसपटकको आम निर्वाचनलाई सारतः शान्तिपूर्ण रूपमा मतदान प्रक्रिया सम्पन्न भएको मान्न सकिएला, तर छिटपुट, बम विस्फोट र अराजक समूहबाट मतपेटिका नै फुटाउने, जफत गर्ने, बुथ कब्जा गर्ने जस्ता कुकार्य यसपटक पनि रह्यो। देशभरका 22,227 मतदान केन्द्र मध्ये केही स्थानहरूमा शान्तिपूर्वक मतदान हुन सकेन। झण्डै 2 दर्जन मतदान केन्द्रमा मतदान स्थगित भएको छ। देशभरका 11 जिल्लामा गोली चलेको छ। 11वटा जिल्लाका 24 वटा ठाउँमा सुरक्षाका लागि गोली चलाउनु परेको प्रहरीले जनाएको छ। ताप्लेजुङ, रौतहटको गरुडा र कनकपुरमा प्रहरीले गोली चलायो। सिराहाको मिर्चया, बडहरमालामा 3 राउण्ड गोली चलेको छ। चितवनको राप्ती नगरपालिकामा प्रहरीले गोली चलाउनु पर्यो। राप्ती नगरपालिका 8 स्थित ब्रह्मस्थली राष्ट्रिय आधारभूत माविमा मतदान प्रक्रिया अवरुद्ध गर्न खोजिएपछि हवाई फायर गरिएको चितवनको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। दोलखाका 7 ठाउँमा तनाव सिर्जना भएको छ। स्थिति नियन्त्रणमा लिन 26 राउण्ड गोली चलाउनु परेको त्यहाँको सुरक्षा प्रशासनले जनाएको छ। गौरीशंकर गाउँपालिका 2, बैतेश्वर गाउँपालिकाको वडा नम्बर 1 र 2 नम्बर वडा, कालिन्चो गाउँपालिका वडा नम्बर 7 र 1 मा प्रहरीले गोली चलाएको छ। जिरी नगरपालिका 9 मा पनि गोली चलेको छ। तामाकोशी गाउँपालिका 3 स्थित कालापानी मावि मतदान केन्द्रमा झडप हुँदा प्रहरीले 15 राउण्ड गोली चलाउनु पर्यो। कालापानीमा सत्ता गठबन्धन र एमालेका कार्यकर्ताको बीचमा झडप भएको छ। झडपमा सुरक्षाकर्मी पनि घाइते भएका छन्। स्याङ्जाको गल्याङ नगरपालिका स्थित आदर्श मावि मतदान केन्द्रमा गोली चलेको छ। हुम्लाको देवकोट आवासीय विद्यालय कुनापानीमा प्रहरीले 17 राउण्ड गोली चलाएको छ। त्यस्तै मानधारा मावि भकुण्डामा पनि गोली चलाउनु परेको छ। बाजुराको त्रिवेणी नगरपालिका 7 स्वामी कार्तिक छेडेदह कैलासे बरी आवासीय माध्यमिक विद्यालय मना, सत्यमावि पाण्डुसैन र धुरालसेन मावि गुडरी मतदान केन्द्रमा प्रहरीले गोली चलाएको छ। डोटीको राधाकृष्ण मावि गोपाघाटमा 4 राउण्ड फायर गरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। यो क्रममा 3 जना घाइते भएको र एकको अवस्था गम्भीर रहेको जनाइएको छ। दार्चुलाको मालिकार्जुन मावि मतदान केन्द्र र बजाङको मस्टा आधारभूत माध्यमिक विद्यालय बुरेलथुम प्रहरीले गोली चलाएको छ। यसमध्ये नवलपरासी पूर्वको देवचुली नगरपालिका 4 झाँक्रेको मतदान केन्द्रमा मतपेटिका आगजनी गरिएको छ। प्रदेशसभातर्फको समानुपातिक पद्धतिको मतपेटिकामा आगजनी गर्ने स्थानीय नारायण भण्डारीलाई प्रहरीले पक्राउ गरेको छ। गोर्खा नगरपालिका 8 रानीवनमा बम भेटिएको भन्दै नजिकै रहेको द ओल्ड क्यापिटल माध्यमिक विद्यालयमा रहेको मतदान स्थलमा भय सिर्जना भयो। पछि शंकास्पद वस्तु नेपाली सेनाले डिस्पोज गर्यो। तराईका झण्डै आधा दर्जन मतदान स्थलहरूमा शंकास्पद विस्फोटक वस्तु रहेको सूचनाले केही त्रसित बनाएको थियो, तर सबै त्यस्ता खतरायुक्त अवस्थालाई नेपाली सेना र प्रहरीले सुरक्षित रूपमा समाधान निकालेको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले सांसद चुनिएर गएको भोलिपल्टबाट नै संसदीय दलको निर्वाचनको तयारी गर्ने बताउनु भएको छ। महामन्त्री थापाले आज काठमाडौँ महानगरपालिका 30 स्थित मैतीदेवी मन्दिर मतदान केन्द्रबाट मतदान गरेपछि सञ्चारकर्मीहरूसँगको कुराकानीमा ड्राइभिङ सिटमा बसेर कठिनाईलाई पार गर्ने आफ्नो प्रमुख चुनौती रहेको बताउनु भयो। म सांसदहरूको बीचको हुलमा गएर हुने एउटा सांसद मात्र बन्ने मेरो योजना छैन। वडाध्यक्ष वा मेयरको भूमिकामा जाने पनि मेरो इच्छा छैन। म विधायक हो, सांसदहरूको हुलमा जान्छु र त्यहाँ गएर त्यसको नेतृत्व गर्छु भन्ने मेरो एउटा सोच, योजना, सङ्कल्प भएपछि मैले मेरो मतदाताको बीचमा तपाईँको योजना के छ सबैले सोध्नुहुन्छ। यहाँबाट जितेर गएर के गर्नु त सोध्दै गर्दाखेरि मैले त्यो बताइनँ भने त त्यो त मतदातामाथि ठुलो घात हो। त्यो बताउँदै गर्दा जोखिमहरू जोडेर आउँछ भनेर हिसाब किताब गरेर मतदाता ढाँट्ने काम गर्नु भएन होइन। मैले त्यो सोचेँ र फेरि यहाँको मेरो मतदाता यति सचेत हुनुहुन्छ कि कस्ता खालको जोखिमहरू आउँछन्, कस्ता खालका घेराबन्दीहरू हुन्छन् भन्ने कुरा राम्रोसँग बुझ्ने मतदाताहरू हुनुहुन्छ। त्यो सबैलाई उहाँहरूले चिर्दिनुहुन्छ भन्ने मेरो चाहिँ दृढ विश्वास। थापा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार हुनुहुन्छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज देशभर भएको आम निर्वाचनमा मतदाताको सहभागिता उल्लासपूर्ण हुन सकेन। मतदानमा सहभागी मतदाताहरू पनि निर्वाचनपछि आउने प्रतिनिधिबाट देश विकास हुन्छ र जनताको पक्षमा काम गर्छन् भन्नेमा ढुक्क देखिएनन्। एक रिपोर्ट। नयाँ युवा मतदातादेखि अशक्त वृद्ध आम मतदाताले आफ्ना परिवारका सदस्यको सहयोगमा मतदान केन्द्रसम्म पुगेर मतदानमा सहभागिता जनाएका छन्। देशैभर मतदान केन्द्रहरूमा सर्वसाधारणको बाक्लो उपस्थिति सहित आफूलाई मनपर्ने उम्मेद्वारलाई भोट खसालेका छन्। चुनावले आम सर्वसाधारणलाई कतिको छोएको छ उनीहरूको यो सहभागिताले प्रश्न पार्छ। तर विडम्बना मतदाताहरू भोट खसाल्ने सवालमा जति उत्साहित छन् चुनेर पठाएका प्रतिनिधिहरूप्रति आशा अपेक्षा उत्तिकै कम छ। अधिकार हो, यसको प्रयोग गरे हो कि, तर मनमाथि शान्ति छैन किनभने यी नेताहरूले कहिल्यै शान्ति दिएका छैन। अब युवकलाई चाहिँ दिनु पर्थ्यो। उनीहरूले नि ओगटिरहेका छन् कुर्सी, हेर्नुहोस् कुर्सी ओगटिरहेका छन्, त्यस कारणले हेर्नु। तर अब हामीले त वृद्ध भत्ता खाएर बसिरहेछौँ भने उहाँहरूले पनि भत्ता खाएर बस्नु पर्ने हो। थाहा पाएसम्म चाहिँ उत्साह चाहिँ छैन, मलाई पनि थिएन वास्तवमा। अब यो आफ्नो पाएको आफ्नो हक अधिकार होइन, अब नगुमाउँ भन्ने हिसाबले आउने मात्रै हो। तर भित्रबाट दिउँ जस्तो लाग्छ। कसलाई दिने चाहिँ कसलाई दिने, अलिकति गतिलो मान्छे होस् न कि यसलाई दिउँ भनेर मनबाट आओस्, त्यस्तो कोही पनि छैन। आम मतदाताको उल्लासपूर्ण सहभागिताका कारण प्रत्येक 5 वर्षमा आउने राजनैतिक पर्व निर्वाचन साँच्चीकै उल्लासमय बनेको छ। मतदाताले आफ्नो लोकतान्त्रिक अधिकारको सदुपयोग गर्दै जिम्मेवार नागरिकको भूमिका निभाएका छन्। आफ्नो व्यक्तिगत भन्दा पनि मुलुकको विकास र समृद्धिका लागि पुनः केही हुने आशा र अपेक्षा सहित मतदाताले निर्वाचनमा मत खसालेका छन्। आफूले चुनेर पठाएका व्यक्तिले मुलुकका लागि काम गरोस् भन्ने मतदाताको आशा छ। आफ्नो मताधिकारको प्रयोग गर्दै नराम्रो भित्र राम्रो खोज्ने प्रयास गरेका छन्। हामीलाई केही गर्नु पर्दैन, मात्रै कानुन मात्रै लागू हुने गरी अथवा लेखेका कुराहरू मात्रै लागू गरिदिए हुन्छ। दिनु पर्दैन, हामी सबै आफै कमाएर खान्छौँ। नेपाली पौरखी जात हो, पौरखी जातले आफै कमाएर खान्छ, आफै गरेर खान्छ। सबैले, सरकारले कसैलाई केही दिएको पनि छैन, दिनु नि पर्दैन। तर कानुन न्याय दिनुपर्छ, मात्रै न्याय दियो भने हुन्छ। त भने हामीले दिएको भोटहरू राम्रो प्रयोगमा आओस्, उनीहरूले जितेर राम्रो देशको लागि राम्रो गरोस्, आफ्नो लागि भन्ने कुरा हुँदैन। देशको लागि चाहिँ राम्रो होस्, गरोस्। गरेछ त के भन्नु, अहिलेसम्म त खोइ त खासै के गरे जस्तो त लाग्दैन। हेर्नुहोस्, हामीले धेरैचोटि, मैले नि 5-7 चोटि हालिसकेँ, यही 3 चोटि 4 चोटि हालिसकेँ। अब खोइ के खासै के गरे जस्तो लागेको छैन। अब नेताहरूको सद्बुद्धि आएर राम्रो काम गरून्, त्यही आशासहित भोट हाल्ने हो। त्यही आवधिक निर्वाचन लोकतन्त्रको सुन्दर पक्ष हो। निर्वाचनमा मतदाताको सहभागिता दर नै सफलताको कसी हो। खसेको मत संख्या सन्तोषजनक रहेको आयोगको भनाइ छ। पटक पटक मतदानमा सहभागी हुँदै जनप्रतिनिधिहरूको काम गराइप्रति दिगदार बने पनि फेरि पनि चुनिएका प्रतिनिधिबाटै आशा गर्नुको विकल्प छैन। संसदीय निर्वाचन 2079 मा उपत्यकासँगै देशैभरका आम मतदाताले आफ्नो मताधिकारको प्रयोग गरेका छन्। मतदान प्रक्रियामा सहभागी भएका छन्, बडो उत्साहका साथ। तर आफूले चुन्दै गरेका, आफूले चुनिसकेका जनप्रतिनिधिहरूले त्यही उत्साहका साथ काम गर्छन् अथवा जनताका सामान्य जनजीविकाहरू परिपूर्तिमा आफूले रोजेर पठाएका प्रतिनिधिहरूले काम गर्छन् भन्ने सवालमा भने जनता अझै पनि ढुक्क छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। नेपालले आज 8औं संसदीय निर्वाचन सम्पन्न गरेको छ। पटक पटक विभिन्न कालखण्डमा चुनाव भए पनि नेपालमा आम निर्वाचनको इतिहास भने त्यति लामो छैन। एक रिपोर्ट। नेपालमा विक्रमसम्म 2004 जेठ 29 गते भएको स्थानीय निकाय अन्तर्गतको नगर चुनावलाई पहिलो र ऐतिहासिक निर्वाचन मानिएको छ। करिब 7.5 दशक मात्र पुरानो नेपालको निर्वाचन इतिहास तत्कालीन राणा प्रधानमन्त्री पद्म शमशेरको पालाबाट सुरु भएको थियो। महिलालाई मत हाल्नबाट वञ्चित गरेको उक्त निर्वाचनको 6 वर्षपछि
2010 भदौ 17 गते काठमाडौँ नगरपालिकाको चुनावमा भने महिलालाई पनि सहभागी गराएको थियो। सो चुनाव राणा शासनको अन्त्यपछि गराएको पहिलो चुनाव थियो। 2015 फागुन 6 मा भएको आम निर्वाचनबाट भने बालिग मताधिकारको प्रयोग भएको देखिन्छ। औपचारिक रूपमा 2004 बाट निर्वाचनको सुरुवात भएको भने पनि वास्तविक निर्वाचनको अभ्यास भने यसै चुनावबाट भएको बुझिन्छ। 2017 सालमा भने राजा महेन्द्रले देशको सम्पूर्ण शासन सत्ता आफ्नो हातमा लिँदै निर्दलीय पञ्चायती व्यवस्था लागू गरेपछि चुनाव हुन सकेन। तर पञ्चायती व्यवस्था कायम रहेकै बखत 2036 सालमा विभिन्न शैक्षिक माग राखी पञ्चायती व्यवस्थाको विरुद्ध जनलहर देखियो। आन्दोलित समाजलाई राजा वीरेन्द्रले त्यसै सालको जेठ 10 गते बहुदलीय व्यवस्था अपनाउने वा सुधारिएको पञ्चायती व्यवस्था कायम राख्ने भन्ने विषयमा जनमत संग्रह गरिने घोषणा गरे र 2037 साल वैशाख 20 गते बालिग मताधिकारको आधारमा जनमत संग्रह सम्पन्न गरियो। उक्त निर्वाचनमा मत परिणाम पञ्चायतकै पक्षमा खसे पनि 2046 सालमा पुनः व्यवस्था विरुद्ध आन्दोलन चर्कियो र 48 वैशाख 29 मा आम निर्वाचन सम्पन्न गरियो। यस्तै 2056 वैशाख 20 गते र जेठ 3 गते 2 चरणमा संसदीय निर्वाचन सम्पन्न भएको इतिहास छ। 5 वर्ष कार्यकालको संसद 2051 मा तत्कालीन कांग्रेस सरकारले विघटन गरेपछि कार्तिक 29 गते मध्यावधि चुनाव पनि भएको थियो। 2056 सालमा भएको संसदीय निर्वाचनपछि माओवादी आन्दोलन र व्यवस्था परिवर्तनले गर्दा 8 वर्षपछि मात्रै नेपालमा निर्वाचन हुन सकेको थियो। दोस्रो जनआन्दोलनपछि 2064 चैत 28 मा पहिलो संविधान सभाको निर्वाचन भएको थियो। पटक पटक म्याद थप गर्दा पनि पहिलो संविधान सभाले संविधान बनाउन नसकेपछि उक्त सभाको कार्यकाल समाप्त भएर पुनः 2070 साल मङ्सिर 4 मा दोस्रो संविधान सभाको निर्वाचन भयो। यसैगरी 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणको निर्वाचन भएको थियो। 2074 मङ्सिर 20 र मङ्सिर 21 गरी 2 चरणमा प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। त्यस्तै नेपालले आइतबार लोकतन्त्रलाई परिष्कृत गर्न नियमित समयमा निर्वाचन सम्पन्न गर्न सफल भएको छ। निर्वाचनको त्यति लामो इतिहास नरहेको नेपालमा पटक पटक चुनाव सम्पन्न भए पनि निर्वाचन सुरु भएको 75 वर्षको इतिहासमा भने जम्मा 8 वटा मात्रै संसदीय निर्वाचन हुन सकेको छ। यो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ। अब बाँकी समाचार। आम निर्वाचनमा अघिल्लो निर्वाचनमा जस्तो रौनक देखिएन। भोट भन्दा भोग प्यारो भएपछि मतदानकै दिन युवाहरू मन खल्लो बनाउँदै विमानस्थलबाट बाहिरिएका छन्। राजनीतिक दलहरूको भनाई र काम गराईमा तालमेल नहुँदा नेपालीहरू विदेशी भूमिमा श्रम बेच्न बाध्य हुने गरेका छन्। एक रिपोर्ट। यो दृश्यमा देखिएको भिड भोट हाल्नेको होइन, विदेश जानेको हो। आज देशभर आम निर्वाचन भइरहँदा निर्वाचनको लाइनमा हुनुपर्ने युवाहरू दैनिक गुजारा टार्नकै लागि विदेशिनका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइनमा थिए। चुनावको दिन पनि सयौंको संख्यामा नेपालीहरू विदेशिएका छन्। उम्मेद्वारहरूको घोषणा पत्र र उनीहरूको प्रतिबद्धताले युवाको विदेश यात्रा रोक्न सकेन। न त अघिल्लो निर्वाचन जितेका प्रतिनिधिको कामले नै स्वदेशमा रोजगारी दिन सकियो, यसपटक पनि राजनीतिक दलहरूले आफ्नो चुनावी घोषणा पत्रमा स्वदेशमै रोजगारीको वातावरण बनाउने बाचा गरेका छन्। तर ती बाचा पूरा हुनेमा आशंका कायमै छ। सबै नेताहरूको अनुहार चाहिँ सम्झिन्छ। कति नेताहरूको हेर्नु यसले गर्छ कि उनीहरूको बोल्छन् नि, भाषण गर्दाखेरि चाहिँ बोल्छन् होइन, उनीहरूको मेनिफेस्टोमा चाहिँ लेखेका हुन्छन्। अनुहार सम्झिन्छ, यसले गर्छ कि भनेर दियो चाहिँ। मैले पनि त कम्ती नि 4 चोटि दिएँ होला, तर पनि अहिले चाहिँ यो चोटि त मलाई भित्रदेखि के एउटा निराशा चाहिँ पैदा भएर यो म त अहिले पठाउन नपर्यो भने म दिन्न भन्ने चाहिँ बसिरहेको थिएँ कि। सबैलाई टेस्ट गरियो नि त हामीले, तर पनि केही परिवर्तन भएर यत्रो 63 सालको जनआन्दोलनमा म पनि चाहिँ के भन्छ सहभागी भएर चाहिँ हिँडेको हो कि हो। किनकि हाम्रो नेताहरूले केही पनि गर्नु भएन नि त। हामीले देख्यौँ, हामी आखिरीमा अर्काको देशमा गएर पसिना चुहाउँदै अर्काको देशमा दुःख कष्ट सहेर हामी विदेश धाउन अहिले एयरपोर्टमा आइरहेका छौँ। र यो चाहिँ हाम्रो नेपाल सरकारले यो चुनाव गर्नु नगर्नु कुनै औचित्य नै छैन। उनीहरूले माथि जान्छन् र उनीहरू चाहिँ आफ्नै लुछाचुडी गर्छन्। देशलाई चाहिँ केही पनि जनतालाई चाहिँ रोजगार दिने, आफ्नो भविष्य खोज्न खाडीदेखि युरोप अमेरिकासम्म पस्न तयार हजारौं युवाहरू त्रिभुवन विमानस्थलबाट आगामी यात्रा तयार गर्दैछन्। विमानस्थलमा देश छाड्नेहरूको आँसु देखिन्छ भने अर्कातिर उनीहरूलाई विदाई गर्न पुगेका परिवारका सदस्यको मलिन अनुहारले भावुक बनाउँछ। राजनीतिक दल सत्तामा पुगेकाहरूले राम्रोसँग नीति निर्माण गर्न नसक्दा र रोजगारीका योजनाहरू ल्याउन नसक्दा नेपालीहरू घर परिवारबाट टाढा रहेर दोस्रो मुलुकमा श्रम बेच्न बाध्य बनिरहेका छन्।
के भने टिकट नै यति बेलाकै बनाएको छ मेन पावरले अनि भोट हालेर के हुन्छ त्यसले जनतालाई केही गर्न सक्दैन जनताले अब यहीँ स्वदेशमै काम दिए भए राम्रो हुन्थ्यो अनि बाहिर जानै पर्दैन। दैलेखका 61 वर्षीय पदम बडुवाल पनि गहभरी आँसु झार्दै निर्वाचनको मतदान गर्न छाडेर छोरालाई विदेश उडाउन विमानस्थल आए। मतदान गर्ने रहर भए पनि आफ्नो बाध्यताले विमानस्थलमा आएको भन्दै उनी बेला बेला भकानिन्थे। मलिम अनुहारले छोरालाई विदाई गरे। स्वदेशमा रोजगारीको व्यवस्था भइदिएको भए बुढेसकालको सहारालाई विदेशको भूमिमा पसिना बेच्न पठाउनु पर्ने अवस्था आउने थिएन भन्दै उनले मन खिन्न पारे। काठमाडौँ आज आएको सार छोरो विदेश जान लागेपछि विदेश जानलाई लागि भेटघाट के भन्ने अब यस्तो गरिबीसँग गरिब लागेपछि छोरा पनि बाहिर जाने भए नि हामी सरकारले केही गर्न सकेन। हुन त म पनि वडाको सदस्य छु, प्रतिनिधि छु, त्यही हाम्रो 8 वर्ष 9 को के भन्ने सर अब त्यो गरिब लागेपछि जान्छु भनेपछि पठाउन आउनु पर्यो। छोरा वैदेशिक रोजगार धेरै युवाहरूको लागि बाध्यता मात्र होइन, बाँच्ने र परिवारको सपना साकार पार्ने एक मात्र विकल्प बन्ने गरेको छ। पटक पटक निर्वाचनको समयमा नेताहरू स्वदेशमै रोजगारी सिर्जना गर्ने भन्दै आश्वासन सहित मत माग्ने गर्दछन्। तर निर्वाचन भएपछि बाचा भुल्ने दलहरूको रोगले नेपाली जनता चाडपर्व र निर्वाचन नभनी विदेशको यात्रा तय गर्न बाध्य हुने गर्दछन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद आम निर्वाचनमा पराजित भएका छन्। यो सँगै एसियाकै चर्चित राजनीतिज्ञ महाथिर मोहम्मदको राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान गरिएको छ। शनिबार भएको मलेसियाली संसदको निर्वाचनमा जमानत समेत जोगाउन नसके परम्परागत लङ ओई निर्वाचन क्षेत्रमा महाथिर पराजित भएका हुन्। उनी गिराखन तनाह यार जिटिए नामक गठबन्धनबाट संसदको निर्वाचनमा प्रतिस्पर्धा गरिरहेका थिए। उक्त प्रतिस्पर्धामा महाथिर चौथो स्थानमा सीमित बनेका छन्। सन् 2018मा भएको निर्वाचनमा उनी सोही क्षेत्रबाट अत्याधिक बहुमतका साथ विजयी भएका थिए। 97 वर्षीय नेता आधा दशकको राजनीतिक करियरमा पहिलो पटक पराजित भएका हुन्। अब पालो खेल समाचारको। कतारमा आजदेखि फुटबलको कुम्भ मेला फिफा विश्वकप सुरु भएको छ। उद्घाटन खेलमा नेपाली समयअनुसार बेलुकी 9:15 अल्बेत रङ्गशालामा कतारले इक्वेडरको सामना गर्ने भएको छ। एक रिपोर्ट। नयाँ संविधान जारीपछि नेपालमा दोस्रो पटक आम निर्वाचन हुँदै गर्दा कतारमा भने फुटबलको कुम्भ मेला विश्वकपको उद्घाटन सत्र जारी थियो। दिनभर आम निर्वाचनमा व्यस्त रहेका नेपालीले आजै राति विश्वकप फुटबलको मजा लिन पाउने भएका छन्। हरेक 4 वर्षमा हुने फिफा विश्वकप 22औं पटकमा एसियाले दोस्रो पटक आयोजना पाएको हो। यस्तै गल्फ देशमा आयोजना भएको यो नै पहिलो विश्वकप हो। यस हिसाबले पनि एसियाली देशका लागि यो विश्वकप निकै महत्वपूर्ण रहेको छ। फिफा विश्वकपको उद्घाटन खेलमा कतार र इक्वेडर भेट्नु अघि उद्घाटन समारोहमा विभिन्न साथ प्रस्तुति देखाइएको छ। कतारको अलखोर स्थित अल बाइट रङ्गशालामा हुने समारोहमा विश्व प्रसिद्ध दक्षिण कोरियाली ब्यान्ड BTS का जुङकुक र कतारी गायक फात अल कुबाइसीले प्रस्तुति दिएका छन्। उद्घाटन समारोहमा एकताको सन्देश दिने प्रस्तुति प्रस्तुत गर्ने क्रम जारी छ। प्रस्तुतिमा विश्वकपमा सहभागी 32 राष्ट्रको सांस्कृतिक विगतका आयोजक राष्ट्र र प्रतियोगिता स्वयंसेवकले प्रतिनिधित्व गरेका छन्। आजको पहिलो खेल करिब 70,000 समर्थक अटाउने अल्बेत रङ्गशालामा नेपाली समय अनुसार राति 9:45 हुनेछ। उद्घाटन खेलमा समूह ए मा रहेको आयोजक कतारले इक्वेडरको सामना गर्ने भएको छ। उद्घाटन दिनमा एक खेल मात्रै भए पनि त्यसपछिको प्रत्येक दिन 6वटा सम्म खेल हुनेछन्। आज आयोजक टिम कतार घरेलु मैदानमा सुखद सुरुवात गर्ने लक्ष्यमा छ। त्यस्तै इक्वेडर पनि आयोजकलाई पराजित गर्दै समूह ए मा दबदबा बनाउने लक्ष्यमा रहेको छ। समूह बी मा इंग्ल्याण्ड, इरान, अमेरिका र वेल्स, समूह सी मा
अर्जेन्टिना, साउदी अरेबिया, मेक्सिको र पोल्याण्ड। समूह डी मा फ्रान्स, अस्ट्रेलिया, डेनमार्क र ट्युनिसिया। यस्तै समूह ई मा स्पेन, कोस्टारिका, जर्मनी र जापान। समूह एफ मा बेल्जियम, क्यानाडा, मोरक्को र क्रोएसिया। समूह जी मा ब्राजिल, सर्बिया, स्विजरल्याण्ड र क्यामरून। समूह एच मा पोर्चुगल, घाना, उरुगे र दक्षिण कोरिया छन्। यो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। देशभर एकै चरणमा आम निर्वाचन सम्पन्न। विभिन्न मतदान केन्द्रमा झडप। बाजुराको त्रिवेणीमा गोली चल्दा एकजनाको मृत्यु। मतगणना आजैबाट सुरु गर्ने आयोगको तयारी। निर्वाचनपछि सम्भावित सरकारलाई लिएर शीर्ष नेताहरूको चासो। पदकै कारण गठबन्धनमा समस्या नआउने प्रचण्डको भनाई। एमालेको सरकार बन्नेमा ओली आशावादी। निर्वाचनमा मतदाताको आशातीत सहभागिता हुन सकेन। राजनैतिक दलको कामप्रति जनताको निराशा। चुनिएका प्रतिनिधिबाट पनि देश विकास हुनेमा मतदाता छैनन् विश्वस्त। मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मद आम निर्वाचनमा पराजित। जमानत जफत भएसँगै राजनीतिक यात्रामा पूर्ण विराम लाग्ने अनुमान। र फुटबलको महाकुम्भ मेला विश्वकप फुटबलको उद्घाटन सत्र जारी। पहिलो खेलमा आज राति 9:45 मा आयोजक कतारले इक्वेडरको सामना गर्ने। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।